सिन्धुलीको गोलन्जोर गाउँपालिका साथ खुर्कोटमा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेसको स्थापना गरिएको छ। खुर्कोटमा बागमती प्रदेशमै दोस्रो विपद व्यवस्थापन बेसको स्थापना गरिएको हो। हिजो एक कार्यक्रमका बीच प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजन र बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठले संयुक्त रूपमा विपद व्यवस्थापन बेसको उद्घाटन गर्नुभएको छ। सिन्धुली जिल्ला र छिमेकी जिल्लाहरूमा हुने विपदमा उद्धार कार्य गर्ने उद्देश्यले विपद व्यवस्थापन बेसको स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपाल 3 नम्बर गढीमै वाहिनी मुख्यालय मकवानपुरका वाहिनीपति लक्ष्मण बहादुर सिंहले बताउनुभयो। बेसमा तत्कालको लागि विपद व्यवस्थापनको आधारभूत तालिम लिएका 21 जना सशस्त्र प्रहरी राखिएको उहाँले बताउनुभयो। प्रारम्भिक चरणमा अहिले हामीले विपद व्यवस्थापन सम्बन्धीको बेसिक तालिम गरेको जनशक्तिहरूलाई हामीले यहाँ खटाएका छौँ भने आगामी दिनहरूमा हामीले अब यसलाई विशेषीकृत गर्दै जाँदा हामीले बोधाकुर तालिम प्राप्त जनशक्ति पनि हामी यहाँ चाहिँ खटाउने हाम्रो योजना रहेको छ। अहिले यसै सन्दर्भमा मैले भन्नुपर्दा हाम्रो गोताखोर तालिम प्राप्त जम्मा जनशक्ति हाम्रो अहिले 74 जना रहेको छ नेपालभरि, जसमा बङ्गलादेशबाट तालिम प्राप्त हाम्रो 25 जना र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सहयोगबाट हामीले 2 वटा तालिमहरू सञ्चालन गरेका छौँ, जसमा 39 जना हाम्रो चाहिँ दक्ष जनशक्ति छ। विपद व्यवस्थापन बेसको उद्घाटन गर्दै प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनले विपद बेसमा खटिएका सशस्त्र प्रहरीहरूले विपदका समयमा नागरिकको उद्धार राहत र विपद व्यवस्थापनमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले विपद व्यवस्थापन बेसले सुनकोशी तामाकोशी नदीले निम्त्याउने विपद, बीपी राजमार्ग र मध्यपहाडी लोकमार्गमा हुने सवारी दुर्घटना लगायतका भइपरि आउने सबै प्रकारका विपदमा उद्धार कार्य गर्ने बताउनुभयो। यसको मुख्य भूमिका सुरक्षा प्रदान गर्ने, सेवा प्रवाह गर्ने र विपदमा प्रत्यक्ष पहलकर्ता र नेतृत्वदायी भूमिका निर्वाह गर्ने मुख्य 3 कामहरू गर्छ। विपद आइपर्दा विपद त अपर्झट आउँछ, एउटा दुर्घटना पनि हो होइन, दुर्घटना पहिले हामीले चाहिँ तयारी गरिराख्ने हुन्न, के पर्छ बेहोर्ने भनेर सोचिन्छ र आइपरेका समस्याहरूमा चाहिँ प्रत्यक्ष नेतृत्व गर्ने, जोखिम उठाएर होइन जनताको चाहिँ राहत उद्धार र व्यवस्थापनमा नेतृत्वदायी भूमिका उहाँले निर्वाह गर्नुहुन्छ। सहयोगी भूमिका हामी स्थानीय सरकारको तर्फबाट, अन्य हाम्रा चाहिँ सरकारी माता कार्यहरूको तर्फबाट हामी सहयोगी भूमिका निर्वाह गर्नेछौँ। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठले खुर्कोटमा स्थापना भएको बेसले सिन्धुली सहित रामेछाप, ओखलढुङ्गा लगायतका छिमेकी जिल्लाहरूमा आइपर्ने आपतकालीन समयमा उद्धार कार्य गर्न मद्दत मिल्ने बताउनुभयो। हाम्रो यहाँ जोखिममा परेकाहरूलाई उद्धार गर्न सकिने यो त छँदै नै छ, यो त हामी गर्छौँ नै। यो सँगसँगै हामीले अरू क्षेत्रमा पनि सहयोग गर्न पर्छ भन्ने लाग्छ। हाम्रो नजिकको छिमेकी जिल्ला उता ओखलढुङ्गाको कुरा, यतापट्टि आउँदाखेरि रामेछापको कुरा, यी जिल्लाहरूमा पनि यसले आपतकालीन अवस्थामा हाम्रो बेसले त्यहाँ गएर उद्धार गर्नुपर्ने हुन्छ। त्यसको निम्ति बागमती प्रदेश सरकारले आवश्यक यहाँहरूलाई जो सामग्रीहरू हुन्छन्, इक्विपमेन्ट्सहरू, ती सामग्रीहरू उपलब्ध गराउनको निम्ति पहल पनि गर्नेछ। यसपालि बागमती प्रदेश सरकारले विपद व्यवस्थापनको निम्ति पूर्व तयारीको लागि केही महत्त्वपूर्ण सामग्रीहरू खरिद गर्न बजेट व्यवस्था गरेको छ। हामी तुरुन्तै नै अब त्यो बजेटबाट सामग्रीहरू खरिद गर्छौँ र त्यो सामग्री खरिद गर्नुभन्दा अगाडि मूलत हामीले हाम्रो सशस्त्र प्रहरी बल, त्यस पछाडि गएर नेपाल प्रहरी र नेपाली सेनासँग पनि परामर्श गरेर हाम्रो बागमती प्रदेश अन्तर्गतको 13 जिल्लाका विपदका प्रकृति हेरिकन ती प्रकृतिमा चाहिने रेस्क्यु गर्दाखेरि आवश्यक पर्ने जो इक्विपमेन्ट्सहरू हुन्छन् ती के हुन्छन् त्यसको लागि हामी यहाँहरूसँग पनि परामर्श गर्छौँ, छलफल गर्छौँ र तुरुन्तै एउटा खरिद प्रक्रियामा अगाडि बढ्ने र हाम्रो यो बेस क्याम्पमा पनि आवश्यक यहाँहरूलाई स्रोत साधनहरू उपलब्ध गराउनको निम्ति बेस स्थापना भएकोमा खुसी व्यक्त गर्दै गोलन्जोर गाउँपालिकाका अध्यक्ष शङ्कर राज बरालले गोलन्जोर, सुनकोशी र फिकल गाउँपालिकामा सुनकोशी नदीका कारण हुने विपद, बाढी पहिरो लगायतका विपदका बेला छिटो उद्धार कार्य गर्न सहज हुने बताउनुभयो। विपद व्यवस्थापन तथा उद्धार गर्ने टोली जो बस्दै छ, यो मानेमा खुसी छु कि यो गोलन्जोर गाउँपालिका लगायत हाम्रो छिमेकी गाउँपालिकाहरूमा वास्तवमा सडक दुर्घटना लगायत बाढी पीडित
पहिरो को समस्या अत्यंत होने र यो सड़क दुर्घटना पनि बढी हुने भएको कारणले यो उद्धार विपद व्यवस्थापनमा जुन क्याम्प बेस क्याम्प बस्ने जुन प्रारम्भ भएको छ यसको लागि यो क्याम्प स्थापना गर्न लाग्नु हुने र त्यसमा भूमिका निर्वाह गर्नु हुने सबै पक्षलाई म मेरो तर्फबाट हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हामी मेरो गाउँपालिका तर्फबाट यो बेस स्थापना देखि नै अब पछिल्लो चरणमा हामीले गर्नुपर्ने सबै दायित्व हामीले सकेको दायित्व निर्वाह गर्ने र यसबाट भरपूर गोलन्जोर फिक्कल लगायत सुनकोशी गाउँपालिकाले यो यसको सुविधा लिने कुराको नि म विश्वास व्यक्त गर्न चाहन्छु। कार्यक्रममा प्रदेशसभा सदस्यहरू मातृका भट्टराई, सुषमा भुजेल, सुकामाया तामाङ, रामकुमार पहाडी, जिल्ला समन्वय समिति सिन्धुलीका प्रमुख कारसाङ लामा, उपप्रमुख शान्ता कार्की, सुनकोशी गाउँपालिकाका अध्यक्ष दिपा बोहरा दाहाल, गोलन्जोर गाउँपालिकाका उपाध्यक्ष ज्वाला प्रसाद नेउपाने, प्रमुख जिल्ला अधिकारी सुनिता नेपाल, सुरक्षा निकायका प्रमुख तथा सशस्त्र प्रहरी बलका उच्च तहका अधिकारीहरूको उपस्थिति रहेको थियो।